ड्युरेबल तरिकाले नयाँ लगानीकर्ताहरूले कसरी चाहिँ बजारमा इन्भेस्ट गर्ने, कुन कुन सेक्टरमा चाहिँ लगानी लगाउने, कसरी लगानी लगाउने, बजारमा कस्ता कस्ता इन्साइडर हुन्छन्, कस्ता कस्ता कर्नरिङ हुन्छन्, कस्ता कस्ता सेयरको मूल्य बढेर माथि जान्छ, कस्ता कस्ता सेयरको मूल्य घटेर तलतिर आउँछ, के हुन्छ, यो समग्र विषयलाई समेटेर यो चाहिँ अब अन्तिम भनाइ राख्दिनँ म नवराज दाल सरलाई आग्रह गरेर। थ्याङ्क यू। धेरै कुराकानीहरू त भयो होला अघिदेखि, म त अलिक पछि नै आएँ। यो कुराहरूमा चाहिँ अब म बोलाइ सुनिरहेछ है? गर्छ एकदम सुनिरहेछ। ओके, अब यो कुराहरूमा चाहिँ हामीले अब कसरी हेर्नुपर्छ, कसरी बुझ्नुपर्छ भन्दाखेरि, धेरै साथीहरू जो क्लब हाउसमा आउनुहुन्छ उहाँहरूले केही कुराहरू सिकौँ, केही कुराहरू बुझौँ, अथवा क्लब हाउसमा गएपछि चाहिँ एउटा दुईवटा कुराहरू, राम्रा कुराहरू पाइन्छ कि भनेर त्यो त्यो तरिकाले आउनुहुन्छ। त्यो त्यो तरिकाले आउने साथीहरूलाई केही कुराहरू भन्ने मौका पाइएछ, अलिकति नजान्ने अथवा थाहा नभएकोहरूलाई सिकाउने मौका पाइएछ। त्यो कारणले आज तपाईँहरूले यसरी रुम चलाउनु भएछ। भलै म स्वट छिर्ने बित्तिकै मलाई यो तपाईँहरूको यो शीर्षकदेखि चाहिँ त्यति चित्त बुझेको थिएन मलाई, किनकि मलाई यो 1700 देख्ने बित्तिकै चित्त बुझेको थिएन। यो चाहिँ हामी सबै लगानीकर्ताको नेचर हो है। हामीले लगानी गरिसकेपछि कसैले बजार घट्छ अथवा तल्लो इन्डेक्समा झर्छ भन्यो भने रिस उठ्छ अथवा त्यो चिजहरूलाई पचाउन सकिँदैन। यो कुरा चाहिँ मैले किन भने भने अरूलाई पनि यही चिज भएको होला। मलाई हुन त म अहिले पछि आएँ, सबैले यो 1700 किन, 1700 किन भनेर सोध्नु भयो होला, तर बजार हो, भोलि 1700 तल पनि झर्न सक्छ। बजारको लागि यही नै हुन्छ भन्ने प्रिडिक्सन न त म यो 1700 मान्छु न त म यो 3200 मान्छु, तर भन्नेहरूले त भन्छन्, फेरि भन्नेहरूले त 6000 पुग्छ भन्छन् अथवा 1200 आउँछ भन्छन् अथवा 1800। यो हरेक कुराहरू भन्नेलाई त हामीले रोक्न सक्दैनौँ। त्यो गर्दै गर्दाखेरि एउटा कुनै पनि एउटा लगानी गर्दा बजारमा प्रवेश गर्दैछ भने सबैभन्दा पहिला त उसले बजारमा प्रवेश गर्न हतार गर्नु भएन। बजारमा प्रवेश गरिसकेपछि पनि केही समय बजारको माहौल बुझ्नतिर लाग्नुपर्छ। तर अहिले धेरै साथीहरू चाहिँ बजारमा प्रवेश गर्ने बित्तिकै अलिकति पैसा कमाएको मान्छेहरूको बोली सुनेर अथवा मैले यति कमाएँ भन्नेहरूको कुरामा होमा हो लागेर चाहिँ दुःख गरेको सम्पत्ति चाहिँ एउटा भनौँ न अन्धधुन्ध लगानी गरेर आफ्नो रकम चाहिँ फसाएको पनि धेरै देखियो। र त्यस्ता साथीहरू, केही साथीहरू मसँग कन्ट्याक्टमा पनि आउनुभयो, तर यो चिज गलत भयो है, यो चिज गलत भयो। त्योबाट हामीले पाठ सिक्नुपर्छ। अहिलेको अवस्थामा हामी यति भनिदिने मान्छे छौँ, तर हामीले यो त्यसरी तपाईँहरू जसरी जति नयाँ लगानीकर्ताहरू फस्नु भएको छ, हामी नयाँ भएर फस्दाखेरि हामीलाई यसरी गाइडेन्स गरिदिने अथवा यसलाई यसरी जाऊ यसरी गर भन्ने कोही पनि थिएन। हामीले जति गर्यौँ हामी आफैले चाहिँ पीडा भोगेर, हामी आफैले घाटा सहेर, हामी आफैले दुःख पाएर सिक्यौँ। अहिले तपाईँहरूले त धेरै कुराहरू सिक्ने मौका पाउनुहुन्छ, केही नजानेको कुराहरू सोध्न पर्यो भने सोध्ने मान्छेहरू भेट्नुहुन्छ। यो तरिकाले गर्दाखेरि अलिकति अध्ययनशील हुनु पर्यो। भोलिको कुरा यति पुग्छ भन्ने कुरा मलाई थाहा छैन, तर मैले त भन्छु नेपालको यो सेयर बजारमा यो इन्डेक्सको सुरुवाती मात्रै हो। यो इन्डेक्स केही पनि होइन है, योभन्दा धेरै नै बजार माथि जान्छ। यो अहिलेको इन्डेक्स केही पनि होइन हो। हाम्रो बजार धेरै भोलाटाइल भयो। भोलाटाइल किन भयो भन्दाखेरि चाहिँ यो बजारको बेस नै बसेको छैन क्या, नेपालको पुँजी बजारको बेस नै बसेको छैन। टिएमएस आउनुभन्दा अगाडि हामी सीमित थियौँ, कसैलाई सेयर बजारको थाहै थिएन, थाहा हुनेहरू पनि आउनै चाहँदैनथे। जब टिएमएस आयो, टिएमएस आएपछि त ऊ बजारको हल्ला भएको, सेयर बजारमा लगानी गरे भने पैसा कमाइन्छ अरे, सेयर बजारमा लगानी गर्नुपर्छ भन्ने हल्ला खल्ला भएको कति नै भयो। र त्यो अवस्थामा पनि अहिलेको इन्ट्रीको रेकर्ड हेर्ने हो भने त 52-51 लगभग 52 लाख भनेको त्यो सानो सङ्ख्या होइन है। त्यो 52मा हामीले त्यसलाई 50% गर्यो भने पनि 26 लाख, ल त्यो त्यसको आधीले मात्रै कारोबार गरेछन् भने पनि 13 लाख, गर्दै गरेनछन् भने पनि 10 लाखले त गरेको होला। भनेपछि हामी 10 लाख सक्रिय मेम्बर चाहिँ टिएमयु हाम्रो दोस्रो बजारमा हुनु भनेको यो धेरै नै ठुलो सङ्ख्या हो। र यो सङ्ख्याले अहिले बजार चाहिँ कहिले माथि वात्त बढेको छ, कहिले तल घटेको छ, कहिले यस्तो भएको छ, कहिले के भनेको छ, यो विभिन्न हल्ला र डर त्रासले गर्दाखेरि यो सङ्ख्याले अहिले आफ्नो आफूसँग भएको पैसा पनि लगानी नगरेको अवस्था छ। भोलि बजार के होला के होला, मैले 1500 हालेर किनेको कम्पनी 500 झर्या छ, अहिले 500 कम्पनी 300 झर्या छ, भोलि त्यो 300 कम्पनी मैले किनेपछि 100 नपुग्ला भन्ने चाहिँ
के ग्यारेन्टी छ त हो यो शङ्कै शङ्काले अथवा के होला भन्ने अन्यलतामा चाहिँ धेरै लगानीकर्ताहरूले आफूसँग पैसा भए पनि लगानी नगरिकन एक्चुली केही समय हेरौँ त्यसपछि चाहिँ विचार गरौँला भनेको अवस्था छ. तर मैले अहिले साथीहरूलाई के भन्छु भने मैले सबै टाइममा मैले किन्नुहोस् भन्दिनँ, सबै टाइममा मैले किन्नु भनेको पनि हुन्न र भन्दा पनि भन्दिनँ. जुन टाइममा मैले किन्नु भनेको हुन्छु त्यसको केही समय पछाडि उहाँहरूले राम्रैसो प्रफिट बुक गर्ने गरी नै मैले भनेको हुन्छु. र मेरो कुरा त क्लियर हुन्छ, धेरैलाई मन पर्दैन, धेरैले मेरो कुरालाई तितो मान्नुहुन्छ. जे जे गर्नुहुन्छ गर्नुहोस्, जो म जत्तिकै क्यापेबल हुनुहुन्छ मसँग कम्पिटिसन गर्न सक्नुहुन्छ ठिक छ, तपाईँ हामी टिएमएसमा लडौँ, त्यहीँ कम्पिटिसन गरौँला, त्यहीँ तपाईँ र म बाजौँला जुदौँला, टिएमएसमै देखाउँला हाम्रो के के छ, हामीले देखाउनु पर्ने खुबी होइन. हामीले यो यस्तो प्लेटफर्महरूमा, सोसल प्लेटफर्महरूमा जसलाई आइडिया छैन, जसले बुझ्नु भएको छैन, जसले मबाट केही सहयोग पाऊँ अथवा मबाट केही कुराहरूको आशा गर्नुहुन्छ भने, मैले त लगभग 10 दिन अगाडि नै होला, त्यस्तै 10 दिनको बिचमा चाहिँ मैले स्ट्याटसै हालिदिएको छु. अहिले तपाईँहरूले बोनस नदिने कम्पनी कसैले हाईमा बढाएको छ भने त्यस्ता कम्पनी तत्कालै बेच्नुहोस् र बोनस दिने कम्पनी छानेर किन्न सुरु गर्नुहोस्. यो अवस्था अहिलेको है, म अहिले भन्दैछु, आज लगानी गरेर भोलि नाफा चाहियो पर्सि नाफा चाहियो भन्ने तपाईँलाई त्यस्तो छ भने तपाईँका लागि यो सेयर बजार होइन, तपाईँले यहाँबाट पैसा नाफा कमाउन सक्नुहुन्न. होइन, म आज लगानी गर्दै गर्दा 3 दिनमा मेरो प्रफिट आयो भने पनि म बुक गर्न सक्छु र भोलिका दिनमा बजार घट्यो भने पनि म पाल्न सक्छु भन्ने अवस्था छ भने त तपाईँले आफ्नो तरिकाले कारोबार गरे भयो. होइन, दुःख गरेर राखेको पैसा छ, मेरो पैसा भोलि नडुबोस्, मेरो पैसा पनि सुरक्षित बसोस् अनि मैले के लाभ पनि पाऊँ भन्ने तपाईँहरूको त्यो धारणा छ भने चाहिँ राम्रो राम्रो बोनस दिएका कम्पनीहरू, त्यो पनि 2-3 वर्षको हिस्ट्री हेर्नु होला अगाडिको है. फेरि कतिपय कम्पनीहरूले चाहिँ बोनस राम्रो दिएको देखाउनलाई 2-3 वर्ष नदिएको अनि 1 वर्ष चाहिँ वात्तै दिएर अनि त्यो आफ्नो क्षमताभन्दा बढी बोनस दिएपछि त अर्कोचोटि त लड्ने नै हो, त्यस्तो अवस्थामा पनि दिएको हुन्छन्. विगतका 2-3 वर्षदेखि राम्रो रेसियोमा बोनस दिँदै आइरहेका कम्पनीहरू ज्याप्पै तल घट्दैनन्, उनीहरूको बोनसको पर्सेन्टेज पनि घट्दैन. कि त त्यसको व्यापारमा ठुलै उतार चढाव आएर चाहिँ उसले आफ्नो धेरै नै डाउन हुनुपर्छ, होइन भने रेगुलर राम्रो बोनस दिँदै आइरहेका, लगातार दिँदै आइरहेका कम्पनीहरूले चाहिँ अहिले आएर वात्तै रोकिँदैनन्. त्यसमा पनि म त अझ भन्छु, त्यसमा पनि केही पर्सेन्टेज पहिला दिएको भन्दा कम नै आकलन गरेर लगानी गर्नुहोस्. पहिला 20% दिइरहेछ भने यसले 15 त मलाई दिएला नि, यसले 15 दियो भने चाहिँ मलाई यस यो 15% म कभर हुन्छु भन्ने तरिकाले चाहिँ आफूसँग भएको पैसा अहिले लगानी गर्ने बेला हो. र अहिले बजारमा, हाम्रो पुँजी बजारमा सप्लाई एकदमै कम छ, सप्लाई कम हुनुको कारण धेरै का लोनहरू साइजमा आएका छन्, सेयर लोनहरू जुन उनीहरूले बेच्दैनन् अहिले, त्यो लोनकै रूपमा युज गर्छन् र कतिपय कम्पनीहरू मर्जर र अक्वायरको कारणले गर्दाखेरि कारोबार बन्द छ. त्यो कारोबार बन्द भएको कम्पनीहरूको सप्लाई अहिले मार्केटमा आएको छैन. यो सँगसँगै मार्केटमा अहिले हाम्रो जुन संस्थागत लगानी गर्नुपर्ने म्युचुअल फन्डदेखि लिएर अन्य ब्रोकरहरूले पनि त्यति एग्रेसिभली भएर चाहिँ अहिले सेयर किनिरहेको अवस्था छैन, किनकि नयाँ ब्रोकर आउने भएपछि नयाँ तरिकाले के हुन्छ बिजनेस भोलिका दिनमा के होला कसो होला भन्ने कुराहरू छ. र लगानीकर्ताहरूको त मैले अघि भनिहालेँ, जहिले पर्खर हेरेको अवस्थामा बस्नुहुन्छ, जहिले पर्खर हेरेको अवस्थामा बस्नुहुन्छ, तर सधैँ पर्खर हेरेको अवस्थामा बस्दा हेरेको हेरै हुने अवस्था पनि आउन सक्छ. यो पुससम्म अबको बेला भनेको एकदमै यो बोन हामीले बोनसमा फोकस गर्ने बेला हो, कम्पनीले दिने कुरा लिने बेला हो. अहिले लगानी बोनसमा दिने कम्पनीहरूमा लगानी गर्दै गर्दा भोलि 2-4% 5-10% घटिहाले पनि चिन्ता गर्नुपर्ने अवस्था हुँदैन. बढेर गयो भने त झन् हामीलाई दुइटै हातमा लड्डु हुन्छ, हामीले प्रफिट बुक गरेर फेरि त्यसकै करेक्सन माग्दा तल किने पनि भयो अथवा त्यसको बोनस पनि खाए भयो, बढेको रेट पनि बढेकै बस्ने भइहाल्यो. यो अवस्था हामीले हेर्नुपर्छ. सधैँभरि हामीले एउटै कुरा भनेर एउटै कुरा गर्न हुँदैन. र स्पेसल्ली म के भन्छु भने जान्ने साथीहरूलाई त त्यो म केही यो मेरो जान्ने साथीहरूलाई त मेरो यो सुझावै होइन, नजान्ने साथीहरूले चाहिँ कसैले म यति टार्गेट दिन्छु, यो कम्पनी यति पुर्याउँछु, यसको टार्गेट यति हो, यसलाई मैले यस्तो छ, मैले म फलानामा ब्रोकरलाई चिन्छु, मेरो फलानासँग रिलेसन छ, मेरो फलानाको ग्रुपमा छु भनेर यदि कसैले कुनै पनि कम्पनी भन्छ भने त्यस्ता कम्पनीबाट बस्नु होला. यदि त्यस्ता कम्पनीमा हाम फाल्नु भयो भने
विगतमा जुन पीडा मैले भोगेको छु त्यो पीडा तपाईँहरूले भोग्नु नपरोस् भनेर मैले यो सुझाव दिँदैछु। यदि त्यस्ता कम्पनीहरूमा हाम फालेर तपाईँले लो पोइन्टमा छिरेर हाईमा उम्किन भ्याउनु भयो भने चाहिँ तपाईँ एकदमै भाग्यमानी बन्नुहुन्छ, होइन भने चाहिँ तपाईँले अहिले गरेको लगानी 4 वर्ष 5 वर्षसम्म पनि उठ्न नसक्दाखेरि त्यो पीडाले फेरि अरू जति राम्रो काम गरे पनि तपाईँलाई त्यही नराम्रो कामको मात्रै झल्को आइरहन्छ र त्यही कुराले मात्रै पोलिरहन्छ। त्यही भएर बजार छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। बजारको विगतलाई हेर्दाखेरि कहिल्यै पनि तल्लो बिन्दुमा गएर चाहिँ पीडा दिएको देखिएन। 300, 292, 300 को इन्डेक्सबाट बजार 1100-1200 पुग्यो, फेरि बजार फर्केर 400 गयो, 400 को बजार फेरि 1881 गयो, 1881 को बजार 1143 को बिन्दुसम्म पुगेर 1100-1200 को लाइनमा त 3 वर्ष बस्यो। त्यो 1143 को बिन्दु आएर बढ्दै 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 आएर अहिले 3200 पुगेर फेरि फर्केर 1800 पुग्यो र अहिले चाहिँ 2100 को बिन्दुमा चल्दैछ। भनेपछि अब हामीले त्यो 400 को बिन्दुबाट हामी माथि पुग्न सक्दैनौँ भनेर त्यो बेला आँतिएको भए हामीले 1200 देख्दैनथ्यौँ, 1200 को बिन्दुमा आँतिएर हामी भागेको भए 1800 को बिन्दु देख्दैनथ्यौँ, 1800बाट 1200 जाँदै गर्दा अब चाहिँ हाम्रो सिद्धि है, अब हामीले केही गर्न सक्दैनौँ भनेर त्यो बेलामा हटेको भए त 3200 हामीले देख्दैनथ्यौँ। सेम कहानी दोहोरिँदै जान्छ र यो दोहोरिँदै जाँदाखेरि चाहिँ के हुन्छ भने हामी साइड बाई साइडमा हाम्रो पुँजी बजारको विकास पनि हुँदैछ, ब्रोकरहरूको विस्तार पनि हुँदैछ। अब अहिलेको यो धितोपत्र बोर्डले जुन अस्ति एउटा उसको आफ्नो नियमावलीहरू बनाएर उसले जुन एउटा नीति कार्यक्रम त्यो सार्वजनिक गरेको छ, यसको धेरै होइन 50% मात्रै कार्यान्वयनमा आइदियो भने नेपालको पुँजी बजारले एउटा युगको जुन हाम्रो यो अँध्यारो युगको छ नि जुन यो हाम्रो दुखी युगको चाहिँ अन्त्य भएर हामी सुखतिर लाग्छौँ। त्यो त्यो त्यस्ता त्यस्ता नीतिहरू चाहिँ त्यस्ता त्यस्ता नीति तथा कार्यक्रमहरू चाहिँ धितोपत्र बोर्डले अहिले अस्ति निकालेको छ। धेरै अब धेरै ठुलो छ, धेरै लामो लामो छ, अब सबैलाई बुझ्नको लागि अलिकति नपढ्ने हुनसक्छ, तर मैले चाहिँ पढेँ र त्यसलाई सर्टकटमा हेर्दाखेरि अथवा त्यसलाई छोटो रूपमा भन्दाखेरि चाहिँ अहिले आएको नीति तथा कार्यान्वयन कार्यक्रम भनेको सबै लगानीकर्ताहरूको फाइदाको लागि र सबै बजारलाई दिगो रूपमा चाहिँ यसलाई स्थिर बनाएर दिगो रूपमा लाने खालका नीति तथा कार्यान्वयनहरू भएका छन्। हरेक चिजहरू आएका छन् त्यहाँ, नयाँ नयाँ कुराहरू गर्नेदेखि लिएर ब्रोकरलाई विस्तार गर्नेदेखि लगानीकर्ता सुरक्षित कोषसम्मको कुराहरू आएको छ, राहत कोषसम्मको कुराहरू आएको छ। यो सबै समग्र हेर्दाखेरि अब नयाँ नयाँ कम्पनीहरू जुन नेपालमा यस्ता यस्ता कम्पनीहरू छन् जुन कम्पनीहरू चाहिँ त्यो हामीले बुक बिल्डिङबाट निस्कियो भने पनि त्यसलाई हाडालुच हुने खालका कम्पनीहरू छन् कि नेपालमा, तर ती कम्पनीहरू चाहिँ दोस्रो बजारमा आउन चाहिरहेका छैनन्। किन चाहिरहेका छैनन् त भन्दा, दोस्रो बजारमा आउन उनीहरू 100 रुपियाँमा उनीहरू कुनै पनि हालतमा आउनेवाला छैनन्, किनकि उनीहरूको आफ्नो पहिले आफ्नो नेटवर्क त्यति राम्रो बनाएका छन् कि 100 रुपियाँमा उनीहरू आउनेवालै छैनन्। बुक बिल्डिङको मार्फतमा गएर 100 रुपियाँभन्दा माथि आउँछु भन्दाखेरि अब नियामकहरूले कस्तो बेहोरा देखाए भन्ने कुरा त हामीले पहिलादेखि बुझेकै छौँ। त्यही कारणले गर्दा त जागिरै गयो। भनेपछि अब यो बुक बिल्डिङलाई अहिलेको नेप्से अहिलेको सेवनले चाहिँ बुक बिल्डिङ मेथोडलाई चाहिँ तत्कालै यसलाई चाहिँ इफेक्टिभली बनाएर ती नेपालमा भएका जुन राम्रो रेट भएका कम्पनीहरू छन् तिनीहरूलाई चाहिँ तत्कालै दोस्रो बजारमा लिस्टिङ गराउने वातावरण उसले यसमा फोकस गरिरहेछ। यो हुने बित्तिकै भोलि त्यस्ता राम्रा कम्पनीहरू दुईवटा चारवटा मात्रै लिस्टिङ हुने बित्तिकै इन्डेक्सै मात्रै हेर्ने साथीहरूलाई त इन्डेक्स त कहाँ पुग्छ हेर्नुहोस्, किनकि तिनीहरूको नेटवर्क यति राम्रो हुन्छ जुन तरिकाले आउँछन् उनीहरू बढी नै हाल्छ, केही न केही रहन्छन् भइ नै हाल्छ। यो हेर्दै गर्दा हाम्रो नेपालको पुँजी बजारलाई चाहिँ मैले अहिले सुरुवाती चरण लिएको छु, अहिलेसम्म हामी जति पुराना भएर जति वर्षदेखि बसिरहेछौँ यो चाहिँ हामीले एउटा ढुकेर कुरेर बस्यौँ कि बजारलाई कुरेर बजारलाई संरक्षण गरेर मात्रै बस्यौँ, बजार चलेको हामीले देखेनौँ। बजार चलेको हामीले 1800 देखि 3200 जाँदा अलिअलि चलेको हो कि जस्तो लाग्यो, नभए हामीलाई त पुरानै जस्तो लागिरहेछ। आजको दिनमा पनि हामीलाई हेर्नुहुन्छ भने हामीले त्यो तत्कालै यो अरूले यो उडाउँछु त्यो उडाउँछु भनेको कम्पनीतिर हामी लागेनौँ। त्यो लाग्दै गर्दा पनि 100 जनामा 5 जनाले पैसा कमायो होला, 95 जनाले त गुमाकै छ अरूले उचालेको कम्पनीमा त, किनकि त्यो भनेको सीमित व्यक्तिहरूलाई कुन बेलामा इन हुने र कुन बेला आउट हुने त्यो सीमित व्यक्तिलाई मात्र थाहा हुन्छ र
कुनै पनि कम्पनी मैले टन्न डिमान्डमा थुपारेँ अनि अर्काले बढाइदिएला र म चाहिँ प्रफिट बुक गराउँला भनेर लाग्नुहुन्छ भने त्यो गलत भयो। कहिले पनि अर्काले कम्पनी बढाइदिएर कम्पनी बढ्ने होइन, जसले खेला गरेका छ, जसले खेलाएको छ कम्पनी उसैले हो, बढाउन पनि उसैले बढाउँछ, घटाउन पनि उसैले घटाउँछ। तर त्यो एउटा सर्कलमा चाहिँ हामीलाई भिज्न र इन्ट्री र आउट हुन जान्दैनौँ हामी, त्यो भएपछि हामी फस्छौँ। त्यो हुँदा मैले अहिले दिने सल्लाह चाहिँ बोनस दिने कम्पनीहरू छानी छानी किनेर राख्नुहोस् र आनन्दले 6 महिनाको लागि चाहिँ सोचेर लगानी गर्नुहोस्। म 6 महिनासम्म चाहिँ यसलाई पाल्छु, तर 6 महिनाभित्र त्यसमा पनि भोलिका दिनमा त्यो कम्पनीहरू यो नेप्सेको माहौल राम्रो भएर चाहिँ अलिकति यहाँ त हामीलाई त राम्रो सेन्टिमेन्ट चाहिएको छ नि त, हामीलाई राम्रो सन्देश मात्रै चाहिएको छ। त्यो राम्रो सन्देश आएर चाहिँ बजार वात्तै बढ्यो भने त प्रफिट पनि बुक गर्न पाइयो, फेरि आफ्नै पैसा बढ्यो, होइन ल बजार साइडवेजमै गएर बसेछ भने पनि बोनस लिन पाइयो। तर त्यो गर्दै गर्दा नराम्रो कम्पनीमा अरूले उचालेका कम्पनीहरूमा त पैसा हालेर पैसा गुमाउनु त परेन नि त। हो मेरो भनाइ के हो भने हामी जान्ने बुझ्ने अथवा हामीलाई अलिकति आइडिया भएकाहरूले हामीले गरेको लगानीको 10% कमाउँछौँ भने हाम्रो पछि लाग्ने अथवा हामीलाई सुन्ने हाम्रो कुरा सुन्ने हामीलाई हामीबाट सल्लाह लिनेहरूले पनि 5% त कमाउनु पर्यो नि त। उनीहरूले पनि आफ्नो सामाबाट त घटाउनु भएन नि उनीहरूले त, हो अलिकति बढी जान्नेले बढी कमाउला, तर नजान्नेहरूले पनि बजारबाट गुमाएर निरुत्साहित हुनुपर्ने कुरा चाहिँ नआओस् भन्ने मेरो अभियान हो। मैले त्यही कुरालाई नै अहिलेसम्म अगाडि बढाइरहेको छु र जसरी मैले पुराना सिनियर भनाउँदाहरू जो यो बजारका मयौँ भन्ने माफियाहरूसँग मैले जसरी सहयोग लिन चाहँदा उनीहरूसँग कुरा बुझ्न चाहँदा मैले बुझ्न पाएको थिइनँ, म उनीहरूले मलाई बुझाएका थिएनन्, उनीहरूले मलाई चाहिँ ज्ञान बाँड्यो भने मेरो सम्पत्ति बाँड्नुपर्छ जस्तो व्यवहार गरेका थिए। त्यो कुरालाई चाहिँ मैले त्यही बेला प्रहर गरेको थिएँ कि मसँग भएको जति पनि ज्ञान बाँड्छु तिमीहरू जसरी म 1 रुपियाँ नलिकन बाँड्छु र तिमीहरूको भन्दा बढी बाँड्छु, त्यो मैले एउटा फ्रड लिएको छु र त्यही नै गरिरहेको छु मैले अहिलेसम्म पनि र भोलि पनि यस्तै गर्दै जान्छु। थ्याङ्क यू है, बोल्ने मौका दिनुभयो, थ्याङ्क यू।